र पो बैसाको तरङ्ग रहेछ र पो बैसाको तरङ्ग देखे तिम्रो कामदैछ हरङ्ग गयो जवाना हे भमरा भनी दिलभित्र घुसेर भमरा भनी दिलभित्र घुसेर फाल्छौ कि त रस मात्रै चुसेर फल्नी मेरै बोक्रानी मेरै हो ओइ फल्नी मेरै बोक्रानी मेरै हो रस्नी मेरै छोक्रानी मेरै हो गयो जमाना फल्नी मेरै बोक्रानी मेरै हो रस्नी मेरै छोक्रानी मेरै हो गयो जमाना किमा तिम्रै हो भन कि मायाले भो भन किमा तिम्रै हो भन कि मायाले भो भन सुर्ती मार्दै मार्दै गयो जवाना हाम्रो आफ्नै संस्कार सारङ्गी संसार सारङ्गी संसार नमस्कार। सारङ्गी संसारको पर्खाइमा रहनुभएका तमाम आदरणीय दर्शक श्रोता महानुभावहरूको साथमा आज पनि उपस्थित भएको छु म कमल अनि हाम्रो सिङ्गो सारङ्गी संसार परिवार। यहाँहरूले आजको थम्बनेल हेरिसक्नु भएको छ, हाइलाइट पनि हेर्नुभएको छ। आज निकै रमाइलो गीतमा आज निकै राम्रा राम्रा कलाकारहरूले दोहोरी गाउँदै हुनुहुन्छ। यहाँहरूले थाहा छ सारङ्गी संसारमा हामी सकेसम्म यहाँहरूको धित मर्ने गरेर यहाँहरूको चित्त बुझ्ने गरेर हामीले हाम्रा प्रस्तुतिहरू प्रस्तुत गर्ने गर्दछौँ। र आजको बसाइमा हामीसँग हुनुहुन्छ पछिल्लो समयका असाध्यै धुरन्धर गायक मात्रै हुनुहुन्न, यहाँ पछिल्लो समय मोडलमा पनि असाध्यै लोकप्रिय हुनुहुन्छ र पछिल्लो समय आफ्नै पेसा व्यवसायमा पनि आबद्ध हुनुहुन्छ। गलबन्दी रोधीघर एवं गलबन्दी प्रोडक्सनसँग पनि जोडिएर आफ्नो कामहरू अगाडि बढाइराख्नु भएको छ सुमन परियार हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ। र आज हामीसँग सधैँ हाम्रो साथमा रहेर साथ दिनुहुने आदरणीय दाजु डिपी भट्टराई दाजु टक्क अगाडि बसेर भाकामा सपोर्ट गर्दै हुनुहुन्छ। यसै गरी बादल भाइ हुनुहुन्छ, यता सिद्धार्थ आले भाइ हुनुहुन्छ, यता रञ्जित भाइ हुनुहुन्छ। यहाँहरू सबैलाई हाम्रो दाजुहरू हुनुहुन्छ, सबैलाई स्वागत छ। यसै गरी सारङ्गी संसार रोधीघरको यो बसाइलाई असाध्यै मिठो बनाउनको निमित्त तनहुकी चेली निरा थापा मगर हुनुहुन्छ, यहाँलाई स्वागत छ। मिठो आवाजको धनी हुनुहुन्छ। यसै गरी रुपी सिन्जाली मगर हुनुहुन्छ, लक्ष्मी बहिनी हुनुहुन्छ, गङ्गा बहिनी हुनुहुन्छ। यसै गरी लेखिना राई राम्रो नाच्नुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत छ। यता हाम्रो दिदीहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ र वाद्यवादनमा हाम्रो नियमित टिम रहेका छौँ। हामीले आजको भागमा विशेष माहौल बनाउनेछौँ, मलाई त्यो एउटा आशा छ। र प्रविधिमा हाम्रो सारङ्गी संसारका टिम रहेको छ। र आज असाध्यै मिठो गीत सुर्ती मार्दा मार्दै गयो जवाना प्रेयसी म्युजिकको प्रस्तुति। प्रेयसी म्युजिकमा रहेको छ यो गीत, ओरिजिनल गीत। प्रेयसी म्युजिकप्रति सम्मान छ। यसै गरी सर्जक नेत्र अर्याल जसले यति मिठो शब्द गर्नुभएको छ र खेम सेन्चुरीले लय भर्नुभएको छ। खेम सेन्चुरी र समीक्षा अधिकारीले गाउनुभएको गीत, यो गीतसँग सम्बन्धित सम्पूर्ण नायक नायिका गायक गायिका सबैप्रति सम्मान व्यक्त गर्दै आजको दोहोरी पस्कन्छौँ, स्वीकार्नुहोला। छेउमै आउँछेउ र सै गर्छेउ कहिले छेउमै आउँछेउ र सै गर्छेउ कहिले मलाई चाहिँदैन झै गर्छेउ गयो जवाना कहिले छेउमै आउँछेउ र सै गर्छेउ कहिले मलाई चाहिँदैन झै गर्छेउ गयो जवाना कि म तिम्रै हो भन कि मायाले भो भन
तिम्रै हो भन कि मायाले भो भन सुर्ती मार्दा मार्दै गयो जवाना सुर्ती मार्दा मार्दै गयो जवाना ए सुर्ती मार्दै मार्दै गयो जवाना हे छेउमा आउँछु कपाल केलाउँदै छेउमा आउँछु कपाल केलाउँदै रिस उठाउँछ जान्छ मन सेलाउँदै गयो जवाना छेउमा आउँछु कपाल केलाउँदै रिस उठाउँछ जान्छ मन सेलाउँदै गयो जवाना कि म तिम्रै हो भन कि मायाले भो भन कि म तिम्रै हो भन कि मायाले भो भन ऐना हेर्दा हेर्दै गयो जवाना ऐना हेर्दा हेर्दै गयो जवाना ऐना हेर्दा हेर्दै गयो जवाना 25 पुगी 26 मा लाइसके 25 पुगी 26 मा लाइसके साथीहरूले बालबच्चा पाइसके गयो जवाना 25 पुगी 26 मा लाइसके साथीभाइले बालबच्चा पाइसके गयो जवाना कि म तिम्रै हो भन कि मायाले भो भन कि म तिम्रै हो भन कि मायाले भो भन सुर्ती मार्दै मार्दै गयो जवाना सुर्ती मार्दा मार्दै गयो जवाना हाय हाय सुर्ती मार्दै मार्दै गयो जवाना हे बस्छौ खाली उमेर गनेर बस्छौ खाली उमेर गनेर भन्ने हैनौ मायालाम भनेर गयो जवाना बस्छौ खाली उमेर गनेर भन्ने हैनौ मायालाम भनेर गयो जवाना कि म तिम्रै हो भन कि मायाले भो भन कि म तिम्रै हो भन कि मायाले भो भन ऐना हेर्दा हेर्दै गयो जवाना ऐना हेर्दा हेर्दै गयो जवाना ऐना हेर्दा हेर्दै गयो जवाना आउँछु छेउमै जवानी चढेर आउँछु छेउमै जवानी चढेर बस्छौ तिमी समाचार पढेर गयो जवाना आउँछु छेउमै जवानी चढेर बस्छौ तिमी समाचार पढेर गयो जवाना कि म तिम्रै हो भन कि मायाले भो भन कि म तिम्रै हो भन कि मायाले भो भन सुर्ती मार्दा मार्दै गयो जवाना सुर्ती मार्दा मार्दै गयो जवाना अरे अरे सुर्ती मार्दै मार्दै गयो जवाना हे हिँड्छौ आफै चारतिर घुमेर हिँड्छौ आफै चारतिर घुमेर कति बसम फोटोमा चुमेर गयो जवाना हिँड्छौ आफै चारतिर घुमेर कति बसम फोटोमा चुमेर गयो जवाना कि म तिम्रै हो भन कि मायाले भो भन कि म तिम्रै हो भन कि मायाले भो भन ऐना हेर्दा हेर्दै गयो जवाना ऐना हेर्दा हेर्दै गयो जवाना ऐना हेर्दा हेर्दै गयो जवाना रिसाउँछौ कि समस्या छ भन्दा ओ रिसाउँछौ कि समस्या छ भन्दा मोबाइल प्यारो छ तिमीलाई म भन्दा गयो जवाना रिसाउँछौ कि समस्या छ भन्दा मोबाइल प्यारो छ तिमीलाई म भन्दा गयो जवाना कि म
पार्न मन लाको हो माया जालमा पार्न मन लाको हो उठको लाली सार्न मन लाको हो गयो जोबाना माया जालमा सार्न मन लाको ओठको लाली सार्न मन लाको गयो जोबाना कि म तिम्रै हो भन कि मायाले भो भन कि म तिम्रै हो भन कि मायाले भो भन सुर्ती मार्दा मार्दै गयो जोबाना सुर्ती मार्दा मार्दै गयो जोबाना सुर्ती मार्दा मार्दै गयो जोबाना पनि एक्लै रहेमा अझै पनि एक्लै रहेमा कल्पनामा बाउ पनि भएमा गयो जोबाना अझैसम्म एक्लै रहेमा कल्पनामा बाउ पनि भएमा गयो जोबाना कि म तिम्रै हो भन कि मायाले भो भन तिम्रै हो भन कि मायाले भो भन सुर्ती मार्दा मार्दै गयो जोबाना सुर्ती मार्दा मार्दै गयो जोबाना सुर्ती मार्दा मार्दै गयो जोबाना हे छोरी मान्छे लजाइ गर्ने हो छोरी मान्छे लजाइ गर्ने हो तिमीले कुरा बुझिदिनु पर्ने हो गयो जोबाना छोरी मान्छे लजाइ गर्ने हो तिमीले कुरा बुझिदिनु पर्ने हो गयो जोबाना कि म तिम्रै हो भन कि मायाले भो भन कि म तिम्रै हो भन कि मायाले भो भन ऐना हेर्दा हेर्दै गयो जोबाना ऐना हेर्दा हेर्दै गयो जोबाना ऐना हेर्दा हेर्दै गयो जोबाना क्यारी बुझम खाली गफ छोटाउँछौ ओ क्यारी बुझम खाली गफ छोटाउँछौ न टोक्छौ न त भुइँ कोटाउँछौ गयो जोबाना क्यारी बुझम खाली गफ छोटाउँछौ न टोक्छौ न त भुइँ कोटाउँछौ गयो जोबाना कि म तिम्रै हो भन कि मायाले भो भन कि म तिम्रै हो भन कि मायाले भो भन सुर्ती मार्दा मार्दै गयो जोबाना सुर्ती मार्दा मार्दै गयो जोबाना सुर्ती मार्दै मार्दै गयो जोबाना त्यो दिलभित्र कहिले नाम लेख्छौ त्यो दिलभित्र कहिले नाम लेख्छौ मेरो आँखा हेर त के देख्छौ गयो जोबाना त्यो दिलभित्र कहिले नाम लेख्छौ मेरो आँखा हेर त के देख्छौ गयो जोबाना कि म तिम्रै हो भन कि मायाले भो भन कि म तिम्रै हो भन कि मायाले भो भन ऐना हेर्दा हेर्दै गयो जोबाना ऐना हेर्दा हेर्दै गयो जोबाना
बैसाको तलाउ आँखामा छ बैसाको तलाउ मुखले भन्छौ भो मलाई नचलाउ गयो जमाना आँखामा छ बैसाको तलाउ मुखले भन्छौ भो मलाई नचलाउ गयो जमाना कि म तिम्रै हो भन कि मायाले भो भन कि म तिम्रै हो भन कि मायाले भो भन सुर्ती मार्दा मार्दै गयो जमाना सुर्ती मार्दा मार्दै गयो जमाना सुर्ती मार्दा मार्दै गयो जमाना हे छोएदेखि सानोकै हक्लाउँछ छोएदेखि सानोकै हक्लाउँछ सिधै बोल्न सक्दिन धक्लाउँछ गयो जमाना छोएदेखि सानोकै हक्लाउँछ सिधै बोल्न सक्दिन धक्लाउँछ गयो जमाना कि म तिम्रै हो भन कि मायाले भो भन कि म तिम्रै हो भन कि मायाले भो भन ऐना हेर्दा हेर्दै गयो जमाना ऐना हेर्दा हेर्दै गयो जमाना ऐना हेर्दा हेर्दै गयो जमाना रहेछ र पो बैसाको तरङ्ग रहेछ र पो बैसाको तरङ्ग देखे तिम्रो कामदैछ हरङ्ग गयो जमाना रहेछ र पो बैसाको तरङ्ग देखे तिम्रो कामदैछ हरङ्ग गयो जमाना कि म तिम्रै हो भन कि मायाले भो भन कि म तिम्रै हो भन कि मायाले भो भन सुर्ती मार्दा मार्दै गयो जमाना सुर्ती मार्दा मार्दै गयो जमाना सुर्ती मार्दा मार्दै गयो जमाना हे देखिँदैन हेरेर चित्र देखिँदैन हेरेर चित्र बैसाको त सागर छ म भित्र गयो जमाना देखिँदैन हेरेर चित्र बैसाको त सागर छ म भित्र गयो जमाना कि म तिम्रै हो भन कि मायाले भो भन कि म तिम्रै हो भन कि मायाले भो भन ऐना हेर्दा हेर्दै गयो जमाना ऐना हेर्दा हेर्दै गयो जमाना ऐना हेर्दा हेर्दै गयो जमाना रसभरेको रसभरी जस्ती छेउ ओइ रसभरेको रसभरी जस्ती छेउ खान पाउन तडपाउँछेउ कस्ती छेउ गयो जमाना रसभरेको रसभरी जस्ती छेउ खान पाउन तडपाउँछेउ कस्ती छेउ गयो जमाना कि म तिम्रै हो भन कि मायाले भो भन कि म तिम्रै हो भन कि मायाले भो भन सुर्ती मार्दा मार्दै गयो जमाना सुर्ती मार्दा मार्दै गयो जमाना सुर्ती मार्दा मार्दै गयो जमाना हे धेरै आए यो रूपलाई केलाउने धेरै आए यो रूपलाई केलाउने तिम्रै हात छ खानी के खेलाउने गयो जमाना धेरै आए यो रूपलाई केलाउने तिम्रै हात छ खानी के खेलाउने गयो जमाना कि म तिम्रै हो भन कि मायाले भो भन कि म तिम्रै हो भन कि मायाले भो भन ऐना हेर्दा हेर्दै गयो जमाना ऐना हेर्दा हेर्दै गयो जमाना ऐना हेर्दा हेर्दै गयो जमाना
जवानीलाई कति पीर भोगामा ओ जवानीलाई कति पीर भोगामा एकै गाँसमा सकाम कि जोगामा गयो जवानीलाई कति पीर भोगामा एकै गाँसमा सकाम कि जोगामा गयो जवाना कि म तिम्रै हो भन कि मायाले भो भन कि म तिम्रै हो भन कि मायाले भो भन सुर्ती मार्दा मार्दै गयो जवाना सुर्ती मार्दा मार्दै गयो जवाना अरे अरे सुर्ती मार्दै मार्दै गयो जवाना हे मुलको पानी बगेरै जानी हो मुलको पानी बगेरै जानी हो आफै बुझ कसरी खानी हो गयो जवाना मुलको पानी बगेरै जानी हो आफै बुझ कसरी खानी हो गयो जवाना कि म तिम्रै हो भन कि मायाले भो भन कि म तिम्रै हो भन कि मायाले भो भन ऐना हेर्दा हेर्दै गयो जवाना ऐना हेर्दा हेर्दै गयो जवाना ऐना हेर्दा हेर्दै गयो जवाना मेरो लागि स्पेसल छौ तिमी ओइ मेरो लागि स्पेसल छौ तिमी म केटी ललिपप हौ तिमी गयो जमाना मेरो लागि स्पेसल छौ तिमी म केटी ललिपप हौ तिमी गयो जमाना कि म तिम्रै हो भन कि मायाले भो भन कि म तिम्रै हो भन कि मायाले भो भन सुर्ती मार्दा मार्दै गयो जवाना सुर्ती मार्दा मार्दै गयो जवाना सुर्ती मार्दा मार्दै गयो जवाना हे कति रहर मन भित्रै दबाउने कति रहर मन भित्रै दबाउने ललिपपलाई चुस्नी के चबाउने गयो जवाना कति रहर मन भित्रै दबाउने ललिपपलाई चुस्नी के चबाउने गयो जवाना कि म तिम्रै हो भन कि मायाले भो भन कि म तिम्रै हो भन कि मायाले भो भन ऐना हेर्दा हेर्दै गयो जवाना ऐना हेर्दा हेर्दै गयो जवाना ऐना हेर्दा हेर्दै गयो जवाना सबै कुरा कसरी भनम क्या ओइ सबै कुरा कसरी भनम क्या भमरा र फुल जस्तो बनम क्या गयो जवाना सबै कुरा कसरी भनम क्या भमरा र फुल जस्तो बनम क्या गयो जवाना कि म तिम्रै हो भन कि मायाले भो भन कि म तिम्रै हो भन कि मायाले भो भन सुर्ती मार्दा मार्दै गयो जवाना सुर्ती मार्दा मार्दै गयो जवाना सुर्ती मार्दै मार्दै गयो जवाना हे भमरा भनी दिलभित्र घुसेर भमरा भनी दिलभित्र घुसेर फाल्छौ कि त रस मात्रै चुसेर गयो जवाना भमरा भनी दिलभित्र घुसेर फाल्छौ कि त रस मात्रै चुसेर गयो जवाना कि म तिम्रै हो भन कि मायाले भो भन कि म तिम्रै हो भन कि मायाले भो भन ऐना हेर्दा हेर्दै गयो जवाना ऐना हेर्दा हेर्दै गयो जवाना ऐना हेर्दा हेर्दै
मेरै हो ओइ फल्नी मेरै बोक्रा नि मेरै हो रस्नी मेरै छोक्रा नि मेरै हो गयो जमाना फल्नी मेरै बोक्रा नि मेरै हो रस्नी मेरै छोक्रा नि मेरै हो गयो जमाना किमा तिम्रै हो भन कि मायाले भो भन किमा तिम्रै हो भन कि मायाले भो भन सुर्ती मार्दै मार्दै गयो जमाना सुर्ती मार्दै मार्दै गयो जमाना हाय हाय सुर्ती मार्दै मार्दै गयो जमाना हे सधैँ तिमीलाई जिताउँछु म हारे सधैँ तिमीलाई जिताउँछु म हारे डाली डाली नहिने चारे गयो जमाना सधैँ तिमीलाई जिताउँछु म हारे डाली डाली नहिने चारे गयो जमाना किमा तिम्रै हो भन कि मायाले भो भन किमा तिम्रै हो भन कि मायाले भो भन ऐना हेर्दा हेर्दै गयो जमाना ऐना हेर्दा हेर्दै गयो जमाना सुर्ती मार्दै मार्दै गयो जमाना ऐना हेर्दा हेर्दै गयो जमाना सुर्ती मार्दै मार्दै गयो जमाना ऐना हेर्दा हेर्दै गयो जमाना हजुर असाध्यै मिठो गीत प्रस्तुत गर्नुभएकोमा हाम्रो सुमन सर यसै गरी निरा बहिनीलाई धन्यवाद दिन चाहन्छु। निरा बहिनी धेरै पछि त नभनौँ पछिल्लो समय सारङ्गी संसारमा यहाँहरूलाई हाम्रो दर्शकहरू असाध्यै माया गर्नुभएको छ र फाटफुट भेटघाट भइ पनि रहेको छ। आज सुमनजीसँग भने हाम्रो सारङ्गी संसारमा पहिलोचोटि दोहोरियो, योभन्दा अगाडि गाउनु भएको थियो कि थिएन र आज कस्तो अनुभूति गर्नुभयो उहाँसँग गाउँदा? धेरै धेरै धन्यवाद कमल दाई अनि सिङ्गो सारङ्गी संसार परिवारलाई। आज फेरि पनि यो सारङ्गी संसारमा आउनु पाउँदाखेरि एकदम खुसी लागेको छ। मलाई अनि मैले गाएको गीतहरू मन पराइदिनु हुने सम्पूर्ण भगवान् दर्शक रूपी दर्शक श्रोताज्यूहरूमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आज पहिलोचोटि दाईसँग सुमन दाईसँग गीत गाउने कोसिस गरेँ। स्वर पनि उत्तिकै मिठो, शब्द उत्तिकै राम्रो, दाईलाई सम्मान व्यक्त गर्न चाहन्छु। राम्रो गाउने कोसिस गरेँ, अब के कस्तो गाएँ यो चाहिँ सबै दर्शक श्रोताज्यूहरूको हातमा नै सुम्पिन चाहन्छु। हजुरहरूले नै राम्रो नराम्रो छुट्याइदिनु होला। धन्यवाद। धन्यवाद छ। हाम्रो निरा बहिनी वास्तवमा उद्घोषिका बन्नुपर्ने मान्छे, उद्घोष पनि राम्रो गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। मलाई एकदम राम्रो लाग्छ क्या उहाँको जुन बोलीचाली। अनि सुमन सर आज हजुरलाई चाहिँ कस्तो लाग्यो? धेरै धेरै धन्यवाद हाम्रो कमल सर, सिङ्गो सारङ्गी रोदी घर परिवारलाई मेरो सधैँभरि सम्मान छ। यो मैले भन्नै पर्दैन, सारङ्गी संसार सबैको लागि लोकप्रिय नै छ, सबैको मनमा छ, मस्तिष्कमा छ। यो स्टेजमा आउँदा मलाई छुट्टै खालको रमाइलो लाग्छ, आनन्द पनि लाग्छ, मलाई आफ्नै घर आए जस्तो लाग्छ। सारङ्गी रोदी घरमा आउँदाखेरि सारङ्गी रोदी घरसँग छुट्टै खालको एउटा माया प्रेम पनि छ। अनि आज यो स्टेजमा निरा बहिनीसँग गाउँदाखेरि रमाइलो भयो एकदमै। हामी हाँसी हाँसी गीत गायौँ, समय सकेको थाहा पनि भएन। लगभग हामी अलि पहिला पोखरामा चाहिँ हामीले रिले गीत चाहिँ गाएका थियौँ, तर यसरी सिङ्गल गीत यसरी चाहिँ गाएको थिएनौँ। आज यसरी गाउन पाउँदा मलाई पनि खुसी लाग्यो। बहिनी आफैमा मान्छे पनि हँसिली रसिली हुनुहुन्छ, गीत पनि रसिलो गाउनुभयो। अझै उन्नति प्रगतिको कामना सँगै सहकार्य गर्दै अगाडि बढ्न पाइयोस्। भोलिका दिनहरूमा पनि यसरी नै साङ्गीतिक जोडी भएर गाउँदै अगाडि बढ्न पाइयोस्। थ्याङ्क यू। पक्कै पनि दर्शकहरूको चाहना पनि हुन्छ, जसले हाँसी हाँसी गाउँछ, जसले रमाइलो गरेर गाउँछ, उसको दोहोरी आइराख्यो हुन्थ्यो, उसको दोहोरी सुन्न पाइराख्न पाए हुन्थ्यो भन्ने दर्शकहरूले चाहनुहुन्छ। त्यो हामीले बुझेका छौँ। त्यसैले त हामीले पनि त्यो प्रयास जारी राख्दछौँ। आजको प्रस्तुति पक्कै पनि हाम्रो दर्शक श्रोताहरूलाई मन पर्यो भने एक सेयर चाहिँ गर्न नभुल्नु होला।
तपाईँहरूको माया जति घट्दै जान्छ हाम्रो प्रस्तुतिहरू पनि कम हुँदै जाने हो। तपाईँहरूको माया बढ्दै गयो भने हाम्रो प्रस्तुतिहरू पनि बढ्दै जान्छ। त्यसमा चाहिँ तपाईँहरूले पक्कै पनि त्यो कुराहरू बुझ्नुहुन्छ भन्दै आजको यो बसाइबाट हामी सबैलाई बिदा दिनुहोस्। हस्त नमस्कार। ढुकीको ताल हृदयको ताल हाम्रो आफ्नै संस्कार